अनि प्राय वेस्ट सिक्किमको जम्मै क्षेत्रमा पनि पहिलो पटक कोल्ड स्टोरेज हामीले आज सानो हाम्रो रविलाल दाजुको घर होइन, पहिला त्यहीँ मिटिङ गर्यौँ, यहीँ छ भाइ डाक्टर टिका। हामी सरकार बनाउने बित्तिकै उहाँहरूको साइन्स सोसाइटी छ, हिमालयन साइन्स सोसाइटी, एउटा संस्थाको रेजिस्ट्रेसनमा त्यो संस्थाले पनि सपोर्ट गर्ने, जोइन गर्ने, अनि त्यो मार्फत चाहिँ जनतालाई सेवा गर्ने हुँदाखेरि हामीले मिटिङ गर्न लाइक भयो। अन्य कुराहरू यति बेसी काम जो चाहिँ अन्य क्षेत्रहरूमा गरेको छैन, किन यो एउटा संस्थाको माध्यमबाट यो संस्था जोडियो, कसले फाइदा पायो? गेजिङ बर्मीको जनताले, त्यसकै एउटा फाइदा हो। आज होकाङथाङ भन्ने जग्गा, कैयाबारी वार्ड भन्ने जग्गा त प्राय कोही मान्छे आउँदैन थियो यहाँ, म त यहीँ हो माउली, म घाँस काट्ने ठाउँ हो, हामी त्यो होकाङथाङमा तल गएर बढरे भन्ने ठाउँमा त कहिले पहिला हजुरबासँग खेलेको कुदेको ठाउँमा राष्ट्र सिक्किमको राजभवनबाट राज्यपाल महोदय आएर रोक मात्रै भएन, अब आज कोल्ड स्टोरेज पनि यहाँनिर जडान भयो, छेउमा दोकान पनि खोल्यो। अब के आयो, पैसा त तपाईँको अगाडि बलुवा सर छ, माटोको कनकन सर छ, अब खालि तपाईँ र मैले मेहनत गर्ने दिन म मेहनत गरौँ, सब्जी निकाल्नुहोस्। मैले अघि नै हाम्रो राजीव सरलाई भनेको छु, अब तपाईँले यहाँ जेनेरेटर दिनुपर्छ या त सोलर लाइटबाट के दिएर कन्टिन्यू लाइट चाहिँ यो, नत्र भने यो सब्जी कुहिन्छ अनि फेरि हाम्रो जनताको नोक्सान हुन्छ भन्दा उहाँले नेक्स्ट फाइनेन्सियल इयर भनेको चाहिँ अब आउने मार्च, मार्चमा त्यो कुरा राखेर रा यहाँ जेनेरेटर अथवा सोलर सिस्टमको केही उपाय रचेर यो कोल्ड स्टोरलाई फ्रेस होइन, त्यसलाई चाहिँ फ्रेस राख्ने काम चाहिँ यो कोल्ड स्टोरले गर्छ। त्यहाँभित्र जडान गरेको छ यन्त्र, त्यसले टेम्परेचर मिलायो भने टमाटरलाई कति टेम्परेचर राख्दाखेरि त्यो फ्रेस बस्छ भन्ने हुन्छ, तर आज उहाँहरूको त्यो सिस्टम छैन, सेलेक्सन छ, उहाँहरूको जिपियुमा कमिटी बनाएको छ, उहाँहरूले सेलेक्सन गर्छन्। अनि मेरो एउटा अनुरोध पनि छ, तपाईँहरूले वार्ड पञ्चायत र त्यहाँ इन्भल्भ गरेर सल्लाह गरेर चाहिँ के पनि आउँछ, त्यसो गर्दा कसैको भनाइ आउँदैन, अब उहाँलाई च्यालेन्ज गरेर पनि केही फाइदा छैन, यो एउटा सिस्टमले जहाँसुकै आओस्, बत्ती त बल्यो स्ट्रिट लाइट, हिजो बलेको थियो, हिजो सोचेको थियो कसैले, तर आज एउटा स्ट्रिट लाइट, कुराहरू यस्ता हेर्दै जानुहोस्। तपाईँ हाम्रो मार्तम जिपियुको हिपातल पेचरेकबाट नै आउनु भएको छ, चिन्थाङबाट आउनु भएको छ, तपाईँ र म हेर्दै गरौँ, 4.5 वर्षभित्रमा गेजिङ बर्मिकले के पाएर के अवलोकन गर्नुहोस्, खातामा लेखेर मसँग डिबेट गर्नु। 25 वर्ष सरकारको विकास, 25 वर्ष सरकारको एपोइन्टमेन्ट, 25 वर्ष सरकारले दिएको सहुलियत, अनि 4.5 वर्षको सरकारले के दियो गेजिङ बर्मिकको विधायकसँग, त एक जिपियुमा हामी गरेर लिएर आउँदैछौँ, अब यो चाहिँ समय लाग्छ, जादुको छडी होइन, शङ्ख मन्त्र फु 1, 2, 3 फुट भन्दा फुत्तै निक्लेर रोड पनि आउँदै घर पनि आउँदैन, पैसा पनि भन्दैछ, लेखेर राख्नुहोस्। अगर तपाईँ र मैले गल्ती गऱ्यौँ भने हाम्रो गाउँलाई, हाम्रो समाजलाई र भावी पिँढीलाई केही न केही नोक्सान हुन्छ, हामीले गल्ती गर्नु हुँदैन, चाहे जो पनि आउँछ कि यहाँ तपाईँ आफैले भन्नुहोस्, गेजिङ बर्मिकबाट 4 जना डाक्टर पढ्न गयो अरे, फलना रोडमा काम गर्नेको नानी, फलना ग्वालाको नानी, फलना मजदुरको नानी, सुन्नु भएको थियो पहिला? कहिले सुनिएको थियो? जिल्लाबाट छनौट, हामी त्यहाँ पनि टुर पठाउँदैछ, त्यस्तो टुरमा धेरै मान्छेहरू हामी पठाउने, किन पठाउने भन्दाखेरि यहाँहरूले सिकेर आउनुभयो, यहाँहरू एग्रिकल्चर फार्ममा गएर हेरेर आउनुभयो, अनि हाम्रो राज्यको लागि, हाम्रो मुख्यमन्त्रीको लागि, हामीहरूको लागि, हाम्रो जनताको लागि उहाँहरूले यहाँ भित्र सिक्यो भने कालै मान्छेले पनि गोरे काम गर्छ है, बाङ्गै हात भएकोले पनि, मुख बाङ्गै भएकोले पनि
राम्रो ह्यान्डसम टाई सुट लगाएकोले मात्रै राम्रो काम गर्छ भन्ने छैन. टाई सुट दौरा सुरुवाल चडक्क लाएर चाहिँ विरोधै मात्रै गर्छ भने ऊ राम्रो मान्छे हो र? लाई माया गर्ने शक्ति चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको हाम्रोमा छ, हाम्रा मुख्यमन्त्री महोदयको छ. कुन चाहिँ शत्रु छ हाम्रो पार्टीको? हाम्रो आरबी सुब्बाज्यू कत्रो कुरा गर्नुहुन्थ्यो यही बाटोमा हामीले डाँडागाउँबाट खेदेर हाम्रो यही सञ्जय भाइ आज जम्मैमा विधायक भएर तपाईँको यहीमा एसडिएफमा भोटमा उठेर मलाई र हाम्रो टिमलाई हराउनुको लागि दिन रात एक गरेर आउने मान्छे पनि आज हाम्रो पार्टीमा कमिटीमा हुनुहुन्छ त. शत्रुलाई माया गर्ने पार्टी चाहिँ एसकेएम पार्टी र हाम्रा मुख्यमन्त्री हो कि होइन लु भन्नुहोस् त. गेजिङ बर्मेको जनताले यो कुरा चाहिँ सिकौँ, हामीले हाम्रा शत्रुलाई तपाईँ र मलाई घृणा गर्नेलाई माया गर्न सिकेको छ यसले र त्यसै कारण हामीलाई फाइदा मिलेको छ. यति मात्रै फाइदा मिल्दैन, धेरैवटा फाइदा मिल्छ. ढिलो छिटो पञ्चायत बाबुले त यति राम्रो भन्नुभयो म त दङ्ग परिरहे. हुन त उहाँ पनि त्यही हो, भनाइ खाने उहाँ पनि हो म पनि हो, होइन सबै कुराको समय नै आउनुपर्ने रहेछ. अब लगन आउनु त लगनमा आइपुगे हुन्छ र होइन? लगन भयो लगन भयो लगन भयो भनेर भन्ने दिन त धेरै मेहनत गरेर कुरेर आउँदो रहेछ नि. म मेरो दाजु र म पनि सानो सानै हुँदाखेरि नि एसएपीमा हुँदाखेरि दाजुलाई केटी माग्नु चाहिँ म र दाजु गएको पाक्योङदेखि केटी खोज्दै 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 हेरेका चार पाँच ठाउँ गयौँ. काहीँ चम्बरले खेती पठाए पहिला कसैले के भने हो मन पराए दाजुले लु मिला भनेर राति साँझ साँझमा गयो न कुरै दुलैबाट निस्किँदै निस्किँ फर्केर आयौँ लास्टमा दाजुको लगन त अर्कै ठाउँ रहेछ हामीले खोज्दा हुन्छ र भएन. लोकनाथलाई पनि तपाईँहरूले सोचेको के थियो होला नि त अर्कै मनमा त दुःख लागे यसले नराम्रो काम गरेको छ भनेर भन्न त भनेकै होला नि भनेकै त हो नि होइन र? अन्त जाँदै जानेको छैन, बुझ्दै बुझेको छैन, चाख्दै चाखेको छैन, अन्त अब हामीलाई कसरी राम्रो लाग्छ त? मलाई पनि त लाग्दैन. यहाँ उभिएर दर्शन ढुङ्गा म मुखमा हालेर म चाहिँ खायो भने तपाईँको मुखमा पानीमा आउँछ कि आउँदै आउँछ कि आउँदैन लु भन्नुहोस् त. यसो हेर्दैखेरि दर्शन ढुङ्गा खाएको म चाहिँ दर्शन ढुङ्गा दाँत कुट फुड भाँची नै गरी दर्शन ढुङ्गा खाँदैछु, तपाईँको अगाडि चाहिँ म चाहिँ घुटुक घुटुक थुक मिलिन्छ कि निलिँदै. तर त्यो के खाँदैछ चाखेको छ र? जब खाइन्छ त्यति बेला पो हटेरिका दर्शन ढुङ्गा रहेछ यसले कस्तो दिएछ भनेर भन्छ कि भन्दै. चाखेकै त थिएन लोकनाथलाई, लोकनाथलाई चाखेकै थिएन, क्रान्तिकारी मोर्चा पार्टीलाई चाखेकै थिएन. हामीले चाख्यौँ अनि त्यसको अब मिठास दर्शन ढुङ्गा होइन, हामीलाई मासु दही भात घिउ अचार हरेक कुराहरू घर बिल्डिङ गाडी हेर्नुहोस् त बुढाहरू फन फन गरेर बनारसमै गएर चाहिँ जय एसकेएम भनेर नारा म छक्कै परे. यो कहाँबाट आयो कहाँबाट आयो आयो म छक्कै परे. म त नभने नि हुन्थ्यो जस्तो भयो. अब यहाँसम्म टेस्ट आयो नि त, टेस्ट आएर मन पराएर लगन आइसकेपछि हुन्छ लु कसैले रोक्दा? फापरको डिल डिल भए पनि कहाँ भागेर भावन लिएरै छाडिन्छ नि छाडिँदैन छाडिँदैन लु. सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको टेबल ल्याम्पलाई पनि अब यसरी नै माया गर्नुपर्ने दिन आएको छ. विकास सहुलियत शिक्षा हरेक कुरा सामाजिक कुरा आध्यात्मिक कुरामा हामीले कसैलाई छुट्याएको छैन. आध्यात्मिक कुरामा गेजिङ बर्मेकले न्याय पाएको छ, न कुनै मन्दिरले न कुनै चर्च न कुनै गुम्बा न कुनै सम्मान छ. आज तपाईँको बुमथिङको पनि सम्मान छ, धामी झाँक्रीको पनि सम्मान छ, तपाईँको लामाको पनि सम्मान छ, अनि तपाईँ र मेरो पनि सम्मान छ. आध्यात्मिकमा तपाईँ र म कुनै पनि धर्म मानेका छौँ, स्वतन्त्र रूपमा सबैले आफ्नो इच्छा अनुसार मान्नु पाएको छ, रोकटोक छैन. त्यति मात्रै नभएर सरकारले सहयोग पनि गरेको छ.
मन्दिर बनाउने काम, हरेक कुरा बनाउने काम आज गरेको छ। घाटको कुरा आयो, हामीले 5 घाट यसपालि बनाउँदैछौँ। मैले मार्तामको पनि नाम लगाएर पठाएको थिएँ। 6-7 घाट पठाएको थियो, 5 सेङ्सन भयो। तपाईँहरू दुःख नमान्नुहोस्, नेक्स्ट लटमा तपाईँहरूको पहिलो नम्बरमा छ। तर कुन घाट बनाउने त्यो चाहिँ डिसाइड गर्नु पर्यो। एउटा नाम मलाई दिनु पर्यो। हाम्रोमा लेकसेडको घाट एकदम जरुरी थियो, सबै जाने। आज पनि एकजना हाम्रो धुरो सरको मिसेसलाई त्यहाँ अन्तिम संस्कार हुँदैछ लेकसेडको घाट। त त्यस्तै प्रकारले तपाईँको याङसोम माथि बिएल घाट भुटिया लेप्चाहरूको लागि, त्यहाँदेखि आएको गुरुङ घाट अप्पर बर्थाङ वार्डमा, त्यहाँदेखि आएको अप्पर पेचरेकमा तामाङ घाट, त्यहाँदेखि माथि हुई पातल बुद्धि भुटिया घाट चाहिँ नेक्स्टमा पठेको थियो, हामीले नाम हालेका थियौँ। अनि मार्तामको 2 घाटमा एउटा नाम हालिएको थियो। यो घाटहरू सबै अब 5 बनिँदैछ। अनि रहलहरू डिसेम्बर बादमा फेरि पनि सरकारले यसलाई सेङ्सन गर्नेवाला छ। अर्को कुरा, हामीले समाज घाट बनाउने, मुख्यमन्त्री महोदयले घोषणा गर्नुभयो, हामीले 5 समाज घर पाएको छ। 5 समाज घर, 50 जति त्यसको ल्याकतमा समाज घर बनिँदैछ। तपाईँहरूको जिपियुमा पनि एउटा समाज घर बनिँदैछ। समाज घर हाम्रो यहाँ सिएल पोखरेलज्यूको जमिन, उहाँले हामीले जमिन खोज्यौँ। यो जमिन चाहिँ सरकारले पैसा दिँदैन, यति चाहिँ जान्नु पर्यो। 100x100 ल्याकतमा झन्डै जमिन लाग्छ, 50x34 त तपाईँको हल बनिन्छ। अब भोलिको दिन त्यो हल यो जिपियुको जनताले कुनै कार्यक्रम गर्नु, यस्तो प्रोग्राम गर्नु, पार्टीको प्रोग्राम गर्ने होस्, विवाह कुनै पनि कुरा गर्नुको लागि त्यो हल तपाईँहरूको गाउँमा उपयुक्त हुनेवाला छ। त्यस्तो कार्यक्रम गर्दैछ यहाँ। अर्को समाज घर रुङ्दु बर्थाङमा, त्यो एकदम पहिलाको एनजिओ हेल्थ एन्ड इन्भाइरोमेन्ट कन्जर्भेसन सोसाइटी, त्यसको म पनि फेरि तपाईँले लोकनाथले आफ्नो वार्डमा हाल्यो होइन, त्यो चाहिँ पहिल्यै माग गरेको थियो, त्यस्तै बनाएर छोडेको छ। त्यो समाज गर्नको लागि त्यहाँ, त्यसको बादमा 8 पारी 8 एउटा हल बनिनेवाला छ। गर्दा त्यसरी नै 5 हल हाम्रोमा बनिँदैछ समाज घर। यो चाहिँ गाउँलेको लागि, पहिला कहिल्यै पनि गाउँले समाजको लागि ठुलो हल चाहिन्छ भनेर सरकारले सोचेन। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अध्यक्षले सोच्नु भयो, यो पनि अब आउँदैछ। नसुर्ताउनुहोस्, समय तपाईँको क्रमैले हामी काम गर्दैछौँ। अब सहुलियत भर्ने काम आउँदैछ। मेरो क्लियर कुरा छ, वार्ड प्रेसिडेन्टहरू, जिपियु प्रेसिडेन्ट, पञ्चायत, जिल्ला पञ्चायत, तपाईँहरू यहाँ छौँ, तपाईँहरू हुनुहुन्छ, यसपालिको सहुलियत पारदर्शितामा तपाईँहरूले भर्नुपर्छ। काहीँ पनि मेरो र तेरो चेप्ने कुरा नगर्नुहोस्। अब चुनाव नजिक आएको छ, मेरो र तेरो पञ्चायतले पनि नचेप्नु, म पनि चेप्दिनँ, अनि वार्ड कमिटीले पनि कसैलाई चेप्ने काम छैन। जो जिनुइन छ दिनु पर्यो, नउम्री नात्री फुटेको नात्री तुएको बिउमा चाहिँ नरोप्नु। बुझ्नु भयो होला कुरा? बुझ्नु भएन यो कुरो चाहिँ कमिटीले बुझ्नु। जमिनमा हाल्यो, उम्रिँदै नउम्रेन, किन फाइदा छ? त्यो फल्दै त फल्दै, फेरि चेप्ने टाइम आउला। के गर्नुपर्छ गरौँला। तर यसपालि 500 आमा योजनाको स्किममा पसिसक्नु भएको छ, मेरोमा लिस्ट आएको छ, त्यसलाई मैले इन्क्वायरी गर्नु पठाएको छु। म त्यसै दिँदिनँ, इन्क्वायरी गर्दा गडबड पनि मैले भेटाएको छ, त्यो कन्सल्ट पञ्चायत कमिटीलाई याद हुन्छ, र पछि गएर फलनाले काट्यो कसैले भन्न पाउँदैन। म जिनुइन कुरा जो कानुनमा छ, सरकारले बनाएको नियत अनुसार तपाईँहरूले जो लिस्ट पठाउनुहुन्छ म एकजनाको पनि काट्दिनँ। जसले गडबडी गरेर पठाउँछ म काट्छु। यो चाहिँ अनुमति दिनु पर्यो यो हाउसले। के भन्नुहुन्छ तपाईँ? आमा योजनामा जो क्राइटेरिया छ त्यस्तो लिस्ट पठाउनु भएको छ, म्याक्सिमम भन्दा म्याक्सिमम 2% जति गडबड भएको छ, त्यो मैले इन्क्वायरी गर्नु पठाएको छ। अगर सही छ भने म त्यही हो, छैन भने तपाईँलाई सोधेर फेरि नाम चेन्ज हुन्छ, मन दुःख गर्नु हुँदैन। अर्को कुरा, अब च्यादरको लिस्ट आउँछ, अपग्रेड
इन्भर्टर को लिस्ट हरेकलाई वार्ड में 10 जना भन्दा कम्ती को पाउँदैन, 10 जना भन्दा बेसी हुन्छ र मिनिमम 10-10 को चाहिँ अब तुरन्तै सुरु गर्नुहोस्, लिस्ट बनाइहाल्नुहोस् तपाईहरुले अनि बसेर यी यस्तै वार्ड को सभा राख्नुहोस् न, एउटा मिटिङ राख्नु बरु लाखमा यी खेल्नुला, तँलाई र मलाई भएन पनि यी हुन्छ, तर जति बेला नाम निस्किन्छ नि भोलि पर्सि कसैले ब्याकबाइटिङ गर्छ, मैले पाउनु पर्थ्यो कि तर उति झिनु नि हो भन्ने चाहिँ मन नहुन्छ कि हुँदै, पाउनु चाहिँ मैले पर्थ्यो तर त्यो मान्छे पनि ठिकै छ नि है भनेर चाहिँ मनले भन्छ। यसले गर्दाखेरि अब यो सेप्टेम्बर र अक्टोबरको 15 झन्डा रोपेर मिटिङ गर्नु तपाईँहरूले, अनि जम्मै भेला हुनु, सल्लाह गर्नु, त्यहाँबाट उब्रिएको मान्छे जो जिनुइनमा वार्डमा छान्दा छान्दै पनि पक्कै दिनुपर्ने मान्छे चाहिँ अझै पुगेन भने चाहिँ म कहाँ आउनुहोस् न त, कहीँ बाटो खोजौँला थपौँला नि त लु, म कुरा बुझ्नु भएन, म हाम्रो पार्टी अध्यक्षलाई भनेर पनि होइन सर यस्तो छ परिस्थिति यो छ भनेर एकजना दुईजना त म टाइम गर्न सक्छु होला भन्ने आशा छ, बुझ्नु भयो होइन कुरा, र यो पारदर्शिता ल्याउने अनि भोट सकियोस् त्यहाँदेखि चेपुला त एक दुईजना फेरि मेरो होइन है वार्ड वार्डको मान्छे चेपुला नि त, हेर्नुहोस् त 4 जना डक्टर पढ्नु गयो, धेरैजना पिएचडी गर्दैछन्, डक्टरेट पढेर आउँदैछन्, कति मजाको छ हाम्रो कन्सेन्सी, हरेकजनामा एउटा खुसियाली देख्छु क्या म, अनि यस्तो भइरहोस् भोलि म आउँ नआउँ म आउनै पर्छ भन्ने पनि छैन, जनताले चाह्यो पार्टीले चाह्यो भने लोकनाथ फेरि पनि भोट माग्न आउँछ, जनताले चाहेन पार्टीले चाहेन भने म फेरि कार्यकर्ता भएर पनि आउँछ, टेबल ल्याम्प चाहिँ हाम्रो मुटुको एउटा चिनो हो, हाम्रो शिर भनेको श्रीमान पिएस गोले हो, यो कुरो मात्रै हामीले थाहा गर्नु पर्छ, अनि त्यति मात्रै होइन है अब यो कार्पेटिङको कुरा आयो, अघि टायरको कुरा पनि आयो, चुच्चो चुच्चो ढुङ्गाको कुरो आयो, कति मिठो भन्यो हाम्रो पञ्चायत बाबु, ठ्याक्कै मै थालिहाल्नु रो र पिसाउनु जस्तो भयो नि छैन त के गर्नु आउँछ, यो रोडको चाहिँ टेन्डर हुनेवाला थियो, हाम्रो आरडिडीमा काम गर्ने धेरै सरदारहरूको कारण चाहिँ धेरै ठाउँ पेन्डिङ भयो, 250 किलोमिटर भन्दा ज्यादा कार्पेटिङ कटिङ चाहिँ अझै पनि बाँकी छ, भारत सरकारले दिइराखेको छ, यहाँबाट युसी बुझाउन सकेको छैन, इमान्दारी को छैन भन्नु, मलाई तपाईँ एक दुईजना कन्ट्र्याक्टर जसले चाहिँ आफैलाई सरकारलाई धोका दिएको छैन, आफैलाई धोका दिएको उहाँहरूको कारणले गर्दा काम भएन, अब हाम्रोमा तपाईँको पिएमएवाई घर आएको छ, यहाँ पञ्चायत प्रेसिडेन्ट पञ्चायत अध्यक्ष एक दुईवटा घर कम्प्लिट गरेको छैन फाइनल नबुझाएको कारण, यहाँ 50-60 वटा घरको गल्ती हो त, पञ्चायतलाई दोष लाउने चरण छ, एमएलएलाई दोष लाउने चलन छ, तर तपाईँले मैले पाएको काम दिएको छ टाइममा गरौँ, तपाईँले मलाई के दिएको छ टाइममा गरौँ, आज म एउटा इक्जाम्पल लिन्छु, मेरो विभागमा पैसा जुन दिनसम्म मेरोमा पावर हुन्छ म लिभ सेङ्सन गर्छु, या त तपाईँलाई टुर पठाउँछु दिल्ली जानु, डेरा डालेर बस्नु, के स्किम निस्किन्छ पैसा लिएर आऊ यहाँ हामी काम गर्छौँ, यसको भएको थियो हामीले राम्रो काम गरेकोले गर्दाखेरि हाम्रो विभागलाई त तपाईँले सुन्नुभयो होला मेरो भाषण, मैले तामिलनाडुमा गएर फिस मिट एउटा भएको थियो, हाम्रो भारतभरिको 15-20 जना मिनिस्टर्सहरू आउनु भएको थियो, केन्द्रीय मन्त्री रूपालाजी हुनुहुन्थ्यो, मैले भाषण गर्ने अनि त्यति बेला खेतीपाती गर्ने को थियो भन्दा पहिला म एग्रिकल्चर मिनिस्टर भएर गाउँमा मिटिङ गर्दै हिँड्थ्यो, एकदम टोपी लागेको बुढाहरू मात्रै 50 नागेका 45 नागेका मात्रै आउने खेतीपातीको उसमा, जवान कोही पनि आउँदैन थियो, अहिले मैले अस्ति सोधेको 45 देखि मुनिको चाहिँ 90% यङ इन्टरप्रिनरहरू खेतीपाती गर्ने माछा पाल्ने लिएर योजना लिएर आउनु भएको थियो, परिवर्तन आउँदैछ नि, अब तपाईँले मैले सुर्ताउनु पर्दैन, अब ग्रामीण ट्रस्टले होकाङथाङमा सिट पनि बाँड्छ, बिउ बिजन पनि बाँड्ने, तर त्यसको फसल तयारपछि
त्यसको मार्केटिङको व्यवस्था मिलाउनको लागि ग्रोवर्स ग्रुप एउटा कोअपरेटिभ जस्तो उहाँहरूको अघि तयार भएको छ। तपाईँले इमान्दारीसँग काम गर्नु, भविष्य बानी भनेर सुन्नुलाई होकाङथाङ वार्डको भाइवारी वार्डले भविष्यमा तपाईँले जसरी सोमबारेको आलु भन्ने एउटा सुनिन्छ नि, सोमबारेको आलु ओख्रेको आलु भनेर खोजेको चाहिँ हामी किन्छौँ होइन। पहिला हामी फेरि जङ्गुको माथि लाचा लाचेनको मुला भनेर चिनिन्थ्यो, एप्पल भनेर चिनिन्थ्यो, अहिले हरायो। भोलि गेजिङ गर्मीको मार्ताम जिपियुको घैयाबारी वार्डको यो सिबिओ भनेर जम्मै मान्छेले यहाँको इस्कुस हो भनेर, यहाँको टमाटर हो भनेर हरेक बजार बजारमा हुने बनाउनुहोस् त। तपाईँहरू लखपति होइन करोडपति भएन भने लेखेर राख्नुहोस्। अबको जमाना भनेको कहिले पनि नबिग्रिने नसडिने व्यवसाय र व्यापार, नोकरी भन्दा ठुलो भनेको चाहिँ गाई पालन हो, खेतीपाती हो, यो चाहिँ प्रुफ भएको छ। अनि त्यस कारण हामी सानो अहिले त यो जोड्दैछौँ। अब भविष्यमा तपाईँहरू गर्न थाल्नुहोस्। लाल बजारमा दोकान किसान बजार खोलिँदैछ, त्यहाँ चाहिँ होकाङथाङ तपाईँ घयाबारी वार्डको यहाँको ग्रोस ग्रुपको लागि एउटा दोकान पनि म रिजर्भ गर्न सक्छु। तर फल्दै फल्दैन, 2 किलो टमाटर बोकेर बिक्री भएन भन्दा त कहाँ लु भन्नुहुन्छ। गान्तोकमा पुर्याउनुको लागि सिमी रोप्नु भयो भने 15 घर 20 घर मिलेर सिमी मात्रै रोप्नुहोस्। कमसेकम एक टाटा सिमी लिएर जानुहोस् त म किनिदिन्छु, म बिक्री गराइदिने काम मेरो। टमाटर त्यसरी क्लस्टरमा गर्नुहोस्। यो एरिया भूमि छ मलिलो, यहाँदेखि गएर यो जम्मै एरिया यति साह्रो माटो छ। अर्काले बलुवामा सब्जी फलाउँछ, हामी माटोमा केही गर्न सकेको छैन। अब हामी अगाडि बढौँ। यो मैले तपाईँलाई भने, हेर्नुहोस् है, रोड पनि खनिन्छ, कार्पेटिङ पनि हुन्छ, अलि समय लाग्छ। अब आउने दिन अवश्य पनि डिसेम्बरसम्ममा कार्पेटिङ सुरु गर्ने हाम्रो जमरको छ, जसरी हुन्छ। अनि यो तलको पनि, अनि माथि बर्मिकदेखि पर लोअर बर्मिक स्कुलसम्मको कार्पेटिङ स्याङ्सन भइसकेको छ। खालि यो आरडिडीको गडबड भएकोले मात्रै हो, त्यो आउने बित्तिकै हुन्छ। थुप्रोवटा काम हामी गर्दैछौँ। अब यो कुरा गर्नको लागि आजको मिटिङ त खासमा हाम्रो जस्ट भेटघाट गरौँ, ओपनिङ गरौँ भन्ने थियो। हामी झन् 200-300 भेला भएछौँ यहाँनिर। मलाई त खुसी लागेको छ, यो जमघट बढेर जाओस् नघटोस्। यो कुनै कसै लोकनाथलाई फाइदा लिनु होइन, श्रीमान पिएस तामाङलाई फाइदा लिनु होइन। आज हाम्रो नेताको हृदय हेर्नुहोस् त, 10 वर्षदेखि उता म मुख्यमन्त्री गर्दिनँ, मेरो टाइम 10 वर्ष हो भन्ने एउटा मुख्यमन्त्री छ। अर्को मुख्यमन्त्री खोज्दै छ भने मलाई कुर्सी देऊ न भन्नेछ। सबै शोषण गरेर जनता गेजिङ बर्मेक सिक्किमको जम्मै फुल पनि खाए, अरू पनि खाए, गाईको पनि के गरे, सबै कुरा गरे, लास्टमा गएर अहिले हामी सुधार्नुपर्छ भन्दै कुद्दैछन्। अस्ति मरुन्जेली मारेको छ जनतालाई। म छु है साक्षात। 2014 तपाईँहरूको घरमा आउँदा कतिजना त स्वातै दैलो बन्द गरेर भाग्नु पनि भएको। लोकनाथ आयो, हो यता सुविधीले देख्छ, अब भोलि हाम्रो ट्रान्सफर हुन्छ भनेर दैलो सोले डाङडुङ गरेर यो गरेर राखङबाट ओह्रालो झर्दा चाहिँ जम्मै बन्द हुन्थ्यो। यो पारि नियङ त्यस्तै बन्द हुन्थ्यो। यता कति ठाउँमा गल्ती होइन तपाईँको नेताको गल्ती। अब नेताले जहीँ भोट हाले पनि अहिलेको जस्तो हुनु पर्थ्यो नि त। हिजो मलाई हराउने यहीको विधायक हुन्छु भन्ने मान्छेलाई एउटै मञ्चमा राखेर खादामा लगाएर एउटै हलोमा जोतिँदै छैन हामी। अहिले वर्तमान पार्टीको योजना त्यस्तो, त्यति अपराधी काम गरिन्थ्यो त्यति बेला। अब अहिले चाहिँ जम्मै मारिसकेपछि अब बचाउँछु भन्दा मारेको मान्छेलाई बचाउने को आएको छ? लु भन्नुहोस्, कोही आएको छ? मरेको मान्छेलाई बचाउन त मान्छेले त सक्दैन नि त, ईश्वरले सक्छ नि होइन? मान्छेले त सक्दैन नि त, ईश्वरले सक्छ। अब बचाउने भन्दै मान्छे कुद्दैछ। हिजोसम्म समक्कै डुबाएर ऋणमा डुबाएर होइन, अदुवा पनि लुटेकै छ, फुल पनि लुटेको छ, 800 घर बाँडियो। म कुदिरहेको छु, हाम्रो टिम कुदिरहेको छ होइन। भोट त तपाईँलाई हाल्ने कि यो ल्यापटप दिएको छ भन्थ्यो हाउसको घर बना
ब्यालट मेन अर्डर झोला झोलामा बोकेर अब यहाँ पञ्चायत भयो यतै हुनुहुन्छ एमएलएले बाँड्ने उहाँहरूले बाँड्नुहुन्थ्यो अरू पनि हुनुहुन्थ्यो अब अहिले त भन्दा भयो होइन तर भित्र चाहिँ त्यो फोन गरे भोट बर्मिकले त्यो आँट गर्यो आएर 19 त तपाईँहरूले 1814 भोट चाहिँ दन्दनी टेबल ल्याम्पमा लगाउनु भयो हाम्रो सरकार बन्यो सिक्किममा शक्तिशाली क्षेत्र पनि भयो नि त जम्मै क्षेत्रलाई एउटा अहिले पनि निर्देशन गर्दैछ गेजिङ बर्मिक जहाँ पनि गेजिङ बर्मिकको नाम काठमाडौँसम्म गेजिङ बर्मिकको नाम अमेरिकामा गेजिङ बर्मिकको नाम अहिले त 8 करोड जति नेपाली भाषीहरूले गेजिङ बर्मेकको रुम्दु बर्थाङ भन्दै सुनेका सुनेकै छन् दोहोऱ्याइ दोहोऱ्याइ सुन्छन् आज यो कुरा चाहिँ हामीले विश्वमा गेजिङ बर्मेकको मानचित्र पुर्याइदिएका छौँ अब आउने दिन 800 घर बाँड्यो घर पाउने चाहिँ 100 पनि रहेन रहेछ अनि त्यो 999 जति त के भयो 800 मान्छे तपाईँ 800 घरमा 700 मान्छेले घर पाएन होइन भोट त हाले नि उतै किन घरको वार्डर दिएको छ हाम्रो सरकारले 100 घर दियो 100 बनाइसक्यो कि सकेन भन्नुहोस् न कसैलाई हामीले एलोटमेन्ट दिएर घर नबनाएको छ भने लु हात उठाउनुहोस् कसैलाई छ हाम्रो त्यस्तो स्थितिमा घरको एलोटमेन्ट दियो बनायो अब फेरि हरेक वार्डमा 4-4 घर आउँदैछ त्यहाँदेखि जिल्ला पञ्चायतलाई पनि जिम्मा दिएको छ अनि त्यहाँदेखि सारथी सङ्गठनको पनि आउँछ त्यताबाट पनि नोकरी आउँछ भनेपछि हाम्रोमा कमसे कम 105-10 अनि त्यो घर चाहिँ पक्का चुनाव आउने सँगसँगै घर पनि सिद्धिएको हुन्छ त्यति मात्र होइन अरू कुराहरू पनि हरेक घरले पाउँछ कोही पनि चिन्ता नमान्नु होला हामी ढाँट्ने पनि होइन छल्ने पनि होइन कसैलाई झोक्याउनु पनि छैन यहाँ बढाई गरेर यो सङ्गठनको कन्भेनर पनि यहीँ हो हाम्रो यही जिपियुबाट युथको कन्भेनर पनि यहीँ हुनुहुन्छ योभन्दा धनी अर्को जिपियु छैन यहाँबाट तपाईँहरूले अबको चुनावमा जम्मै खटेर अब एमएलएलाई पर्खेर मिटिङ नहोइन तपाईँहरूले यहाँ हाम्रो पासाङज्यू अनि हाम्रो अजित भाइहरूले आफ्नो जिम्मेवारी निभाउन थाल्नुभयो अस्ति नै वार्ड बोर्डमा मिटिङ भयो अब फेरि जम्मै यहाँबाट हरेक तपाईँहरू कमिटीमा हुनुहुन्छ सिएलसी प्रेसिडेन्ट एमएलए पर्खिनु पर्दैन सिएलसी टिमसँग ठक्कै सल्लाह गरेर तपाईँहरूले आफ्नो काम सुरु गर्नु गाउँ गाउँमा हरेक वार्डमा अब मिटिङ सुरु गर्नुपर्छ तपाईँहरू आफै गर्नु आफै जिम्मेवारी भएर गर्ने खबर मात्रै हामीलाई गर्नु अनि खर्च गर्नु पर्दैन अहिले हाम्रोमा फेरि समस्या छ एउटा मिटिङ मनिसा त भातको टेन्सन गाडी भाडाको टेन्सन अनि फेरि यो जम्मै टेन्सन भएर त्यहाँदेखि सिएलसी प्रेसिडेन्ट त होइन यो के गर्न सकिँदैन बेला बेला उहाँहरूले मलाई भन्नु होइन तपाईँको वार्डमा मिटिङ गर्नु तपाईँलाई पैसा र गाडी भाडा किन छैन जिपियुमा मिटिङ गर्नु गाडी भाडा र पैसामा डिपेन्डेन्ट किन हुने तपाईँको भेला हुनुहोस् तपाईँकै आफ्नो वार्ड बनाउने मिटिङ हो तपाईँकै काम गर्ने मिटिङ हो त्यहीँनिर देशो भेला भएर 4-5 एउटा घरमा काँक्रा काटे खाऊ के मकै फलेको हुन्छ के छ आलु उसिनु के गरौँ मकै भोटौँ भइगयो त त्यहाँ मासु भात खाएर त्यहाँ मेजबान गर्नुपर्ने हो र कि काम गर्नुपर्ने मैले त भनेको यस्तो सोफाहरू मलाई नराखिदिनुहोस् भनेको फेरि राखेकै हो नराखिदिनु चौकीमा साधारण यस्तैमा बसेर मिटिङ गरौँ एमएलए भनेको चाहिँ सजाउनै पर्ने खदा लगाएर नमस्ते गर्नै पर्ने होइन नि पटक्कै होइन तपाईँहरूले सम्मान गरेर विधायक बनाए मुख्यमन्त्री बनाए काम गर्ने जिम्मा हाम्रो हो अब यो खदाको यो त हामीले ल्याएको हो पर्दैन पैसा त लगाइरहँदा हुन्छ किनेर खदा पनि नलाउनु मलाई त भने साह्रै मन पऱ्यो भने एउटा फुल ल्याएर ठ्याक्कै दिनुहोस् न खर्चै लाग्दैन खर्च घटाएर ज्यादा काम गर्ने भोलि फाइदा बेसी लिने पोलिसी यो है अब मिटिङ गर्ने खर्च कम्ती अनि भोलि सरकार बनाएर अनि दङ्ग्यो अरे मिटिङ गऱ्यौँ गाडी कुदायौँ तपाईँलाई 1 रुपियाँ पैसा मागेनौँ अब हामीलाई देऊ भन्ने बनाउनुहोस् न हौ अब म त तिरेको तिरेछु है
म हिजो पनि तिरे आज पनि आज त पर्दैन जस्तो लाग्दैछ कि के सल्लाहको कुरा यो किनभने तपाईँ र मै भएर त बनाउने हो अर्को आउनेवाला हो र जति अहिले खर्च कम्ती गर्यो पछि त्यति बेसी फाइदा पनि छ अब मलाई चाहिँ जम्मै ऋणमा डुबाइराखेपछि त मैले पनि त उपाय राखेर बाँकी त तिर्नु पर्यो अहिले पञ्चायत जिल्ला पञ्चायतलाई याद हुँदैछ कति साह्रो छ भने यो सल्लाहको कुरा किनभने यो ठुलो कार्यक्रम हामीले होइन सल्लाहको कुरा हो जिपियु इन्चार्ज पनि यहाँ हुनुहुन्छ वार्ड कमिटी पनि हुनुहुन्छ पञ्चायत पनि हुनुहुन्छ तपाईँको वार्ड कमिटी जिपियु लेभल कमिटी र सिएलसी लेभलले अबको कार्यक्रम चाहिँ जिपियुमा हरेक दिन हप्तामा कमसेकम एक दिन दुई दिन अब खालि आठ नौ महिना छ कस्तो पऱ्यो भने भोट यता सऱ्यो भने त फेरि हामीलाई छिटै भोट हाल्नु पर्ने हो तर अप्रेल मेमै हुने भयो भने केही कुरा छैन प्रिपेयर हौ अस्ति 1814 अब 5000 टार्गेट लिएर चाहिँ अगाडि बढ्नेमा जाउँ त सकिगयो त अब यो बचाउने र सुधार्ने मैले गन्ती गरेको 200 पनि पुग्दैन अहिले त अब कोही दिउँसो यहाँ राति त्यहाँ हुन्छ मलाई भन्नु केही छैन त्यो जानिँदैन त्यो त जानिँदैन त्यसो त नगरेको राम्रो होला कि के भन्नुहुन्छ तपाईँ राति चाहिँ दस बोकेर कता कता क्याप चोपिएर सुधार्ने र बचाउनेमा दिउँसो चाहिँ काँक्रे क्रान्तिकारी मोर्चा पार्टी जिन्दाबाद एक दुईजना त देखेको छ मैले छ है मैले त कोनी हाम्रो कमिटी पञ्चायतहरूले के गर्नु हुँदैछ बा त्यस्तैतिर लाग्नु त भएको छैन हाम्रो टिम चाहिँ बलियो लागेको छ मलाई सजिलो छ नि त होइन कि के कुरा है मेरो चाहिँ एउटै कुरा हो तपाईँ र म एसकेएम पार्टी र टेबलमा लाग्ने हो भने लाग्नु त मजाले अब फेरि सुधार्छु कि भनेर आएर हो कि क्या हो के पो गर्नु एकखेप त सुन्न जाइहाल्नु कि कहिलेकै त फोन पनि पाउँछ त्यहाँ मिटिङ रहेछ सुन्न जाउँ कि क्या हो अस्ति त मैले बुढाबुढा मान्छेलाई झपारे पनि हँ यो टेबल ल्याम्पले दिएन क्या हो केही पनि अब त्यसले अस्ति मर्ने गरी मसाउने गरी चाहिँ मारेर गएको छ अब बचाउनेकोमा जानेर सुन्नु 25 वर्ष सुन्दा सुन्दा अझै सुन्ने विचार छ अब त सुन्ने हो भने त एसकेएम पार्टीको नीति र नियमलाई सुन्दा भयो अब यो चाहिँ मैले क्लियर भनेको है म चाहिँ पाप सम्झिने पनि होइन मलाई गाली गर्दा पनि हुन्छ मलाई झुक्याउँदा पनि हुन्छ म केही जान्दिनँ म एउटा आस्थामा भरोसा गर्ने मान्छे हो मलाई तपाईँको कोही जात छुट्याउनु पनि छैन कुनै धर्म छुट्याउनु पनि छैन मैले जे मानेको छ म पक्का मान्ने हो म कसैलाई पनि विरोध गरेर तेरो यस्तो म भन्दै भन्दिनँ म त मुक्ति पाउने त म मात्रै हो नि त मसँगै लु जो भनेर मैले मामालाई लिएर जाँदा हुन्छ हुँदैन हुन्छ लु भन्नुहोस् त पाउने कसले मैले हो अब मैले मोक्ष पाउनुको लागि मैले कोसिस गर्नुपर्छ अरूले गर्दा हुन्छ र अब भोट पनि त्यस्तै हो नि अनि दिउँसो चाहिँ यता हो भनेर यता र उता भनेर जय जय भन्दै हिँड्यो फेरि अर्कोपट्टि मान्छे अर्कैतिर छ भने त माथिका माथिबाट हेर्ने ईश्वरले पनि कहाँ बचाउने त दिउँसो त्यहाँ थिस राति यहाँ थिस बचाउँछन् त बचाउँदैन नि त्यसले गर्दाखेरि हाम्रो गेजिङ पर्ने दिउँसो पनि राति पनि टेबल ल्याम्पमा लागेपछि लागेन अनि आयो नि सरकार लु भन्नुहोस् त दिउँसो राति तपाईँ र म जस्तो धर्मडुक भएर टेबल ल्याम्पको पछि हिँडेर ठ्याक ठ्याक कि त्यो मेसिनै दुलो परोस् न बरु यसपालि त कि कसो होइन कसैले केही पनि गर्नु सक्दैन यो त कसैलाई ढाट्नु पनि छैन छल्नु पनि छैन यो कसैले केही गर्नु सक्दैन हामी तपाईँ मिलेर एमएलए आउँदाखेरि मन्त्री आउँदा जय जयकार गरेर खाता माला लिएर सुभाषित नराख्नुहोस् तपाईँ र म साधारण मान्छे म भनिरहन्छु त अमेरिका जाँदा मलाई रिसिभ गर्ने स्विपर पोस्ट भएको मान्छे आएर लग्यो अब यहाँ त्यस्तो चलन छैन कामको जिम्मेवारी कुन चाहिँ काम लिएको छ त्यही ठुलो हामी पनि त्यही गरौँ न हाम्रो के काम छ खेती किसान गर्ने पक्का गरौँ नोकरी गर्ने नठगी गरौँ हामी नेतागिरी गर्दैछौँ हामीले जनतालाई विकास पुर्याउने काम हो खोजी खोजी कहाँबाट हेर्नुहोस् त एचडिएफसी ब्याङ्कको सिएसआरको पैसाले आज ओकाङदाङमा यस्तो कुरा लिएर आयौँ यो चाहिँ हो नि विकास गर्ने एउटा योजना हामीले लिएर आएको छौँ
The our 16 tarikh asti hamile panchayat haru bhutpurva panchayat ko meeting rakhyau ekdam ramro bhako jasto malai lagyo yo meeting garera sakne kura haina yaha haru tapai hununcha aayojak aba jhattai committee gathan garera list tayar garnus yo committee chai hami gazing barmet bhutpurva panchayat ko jun association chai yalai register pani garne जति पंचायत हुन्छन् भोलि पर्सि ती भूतपूर्व पंचायतले पनि केही न केही हुनु पर्छ भनेर यो बोर्ड बनाएको अब 16 तारिक हामी भूतपूर्व कर्मचारी वेलफेयर सोसाइटी भनेर हामी एउटा संगठन बनाउँ भोलिको दिन हामी यो सत्ताबाट हामी जान्छौं यो सोसाइटी रेजिस्टर भएपछि जहिले रहन्छ अनि रिटायर्ड भएको कर्मचारी जति जना छन् त्यो संस्थामा जोडेर यही निर्वाचन क्षेत्र को सेवा करने आफ्नो पनि सेवा करने एउटा संस्था बनाउने हाम्रो अर्को कुनै पनि मनसाय छैन हाम्रो अर्को कुरा छैन र जति पनि भूतपूर्व कर्मचारी को मिटिङ छ हाम्रोमा कमिटी को लागि तपाईहरुले त्यही दिन डिक्लेयर गरे भने राम्रो र 16 तारिक हामीले 13 माइल भन्दै थियौ र यसपालि मार्तम जीपीयू को हालमा गरौ के भन्नुहुन्छ हाम्रो आयोजक तपाईलाई जिम्मा दिएको किन भात पकाउने ठाउँ पनि जानै छैन तपाईहरु अनि हाम्रो अस्ति पनि हाम्रो यहाँ पञ्चायत बाबुहरुले कम्ति राम्रो मिलाउनु भएको थिएन अब त्यस्तै हो कतिवटा मिल्छ मिल्दैन कहिले भातले पुग्दैन के हुँदैन त्यो त जम्मै घरमा त पुग्दैन अन्त समग्रमा त पुग्दैन अन्डरस्ट्यान्डिङ गर्नु पर्यो नि यति राम्रो मिटिङ भयो सबै कुरा भयो यहाँहरुलाई बधाई छ यसपालि हामी त्यो जीपीयू को हलमा गर्छौं मुनिपट्टि माथि हलमा होइन मुनि यही हुनुहुन्छ जीपी हुन्छ हामी तपाईहरुले एकदम त्यो राम्रो कार्यक्रम गरौ मासु भातै खानु पर्छ भन्ने छैन हामी दाल भात खाऊ दामी मिठो खाऊ आनन्दको खाऊ मजाले सबै मिटिङ गर्ने भूतपूर्व कर्मचारी जम्मै सीएलसी टिम ब्लक लेभल जीपीयू लेभल वार्ड लेभलमा आफ्नो आफ्नो वार्डमा को को छ भूतपूर्व कर्मचारी वार्डको पञ्चायत र कमिटीले सबैलाई इन्फर्म गरेर लिएर आउनुपर्छ यो चाहिँ अरु जीपीयूमा पनि सुनाइदिनुहोस् 16 तारिक बिहानको पहिलो कार्यक्रम हुन्छ हेर्नुहोस् है लभिङ टारमा हामीले कार वास मुख्यमन्त्री फन्डबाट बनाएर गाडी धुने काम हुँदैछ त्यो खोज्छ खोलामा पहिरो जाने ठाउँमा चाहिँ अहिले एकजना भाइले कार वास खोलेर त्यहाँ चाहिँ पैसा समात्दैछ अनि त्यहीँनिर अर्को पनि एउटा हामी उद्घाटन गर्छौँ त्यही 16 तारिक राफाङमा हाम्रो नरेश राईले होम स्टे बनाउनु हुँदैछ आफ्नो पैसाले त्यसको उद्घाटन हामी गर्दैछौँ 16 तारिक बिहान हामी 8:30 बजी बिहान राफाङमा आउने हो राफाङको होम स्टे हामीले गर्नु पहिला होइन पहिला हामी माथि गर्छौँ अनि राफाङ आएर हामी त्यहाँदेखि 11:30 चाहिँ हाम्रो भूतपूर्व कर्मचारीको मिटिङ हामी माथि जिपीमा गर्छौँ त्यसले गर्दा यही जिपीयूमा त्यो दिन हाम्रो इनोग्रेसन मात्रै 3 हुँदैछ अनि हामीले भूतपूर्व कर्मचारीको मिटिङ गर्नेवाला छौँ यो सबैलाई जानकारी तपाईँहरू पनि आउनुहोस् तर आएर उहाँहरूलाई चाहिँ अगाडि राख्ने हामी कमिटीले जम्मैले हाम्रो एउटा प्रथा छ फेरि यो कसैले माइन्ड गर्नु सिएलसी प्रेसिडेन्ट त्यहाँ बस्नु भएको छ जिपीयू प्रेसिडेन्ट उहाँ बस्नु भएको छ हाम्रोमा यस्तो प्रथा होस् यहाँ टेबलमा मलाई पनि सोफा नराख्नु चौकी नै राखिदिनु अनि मसँग छेउमा राख्दाखेरि म बस्नु पर्यो भने यहाँ सहर जस्तो बुढाबुढी मान्छेहरू अनि गाउँको एकदम कहिल्यै पनि स्टेजमा नचढेको मान्छेलाई राखिदिनुहोस् हामी त्यहाँ चढ्नै पर्छ भन्ने छैन उहाँलाई कति खुसी हुन्छ आज म विधायकसँग मञ्चमा बसेर आएको यो प्रथा गरौँ न भने प्रोग्राम सक्यो म पनि बरु त्यतै बस्नु केही पनि छैन हामी यहाँ बस्नै पर्छ होडबाजी गर्नु हुँदैन यहाँ चाहिँ हामीले जो मान्छे चाहिँ यहाँ बस्न कहिले पनि फुर्सद हुँदैन कसैले बोलाएर उहाँलाई यहाँ बसु पनि भन्दैन छान्नुहोस् तपाईँहरूले जहीँ प्रोग्राम हुन्छ हामी जम्मै बरु यता बसौँ अनि भयो भने मलाई पनि यतै राख्नु उहाँहरूलाई स्टेजमा राख्नु अनि हामी हाम्रो कार्यक्रम गरौँ एउटा नयाँ परिवर्तन हुन्छ होइन अनि के म त एमएलए नि हो यहाँ बस्दा नि एमएलए त्यहाँ बस्दा नि एमएलए के होइन अब ऊ हाम्रो सिएलसी प्रेसिडेन्ट यहाँ बस्दा नि सिएलसी प्रेसिडेन्ट त्यहाँ बस्दा नि सिएलसी प्रेसिडेन्ट हाम्रो एडभाइजर पञ्चायत प्रेसिडेन्ट हाम्रो जिल्ला पञ्चायत यहाँ बस्दा पनि उहाँहरूलाई भोलि होइन ऊ त्यहाँ बसिस आज छुको छ नि यहाँ बसेर जिल्ला बनाउँछु भन्दा हुन्छ 5 त जतै ऊ पर रुखमा बस्दा पनि त पञ्चायतै हुन्छ के होइन भन्नुहोस्
यो परिवर्तन ल्याउने तपाईँहरू राजी हुनुहुन्छ ल? होइन, एमएलए आउँदैछ भन्ने हो, हाउस र पाउस गरेर दोकानमा 50 रुपियाँको खाता बाँकी खोज हो कि होइन भन्नुहोस् है। हौ त्यो 50 रुपियाँले 1 किलो मासु खाऊ, बरु गएर ठ्याक्क लु गरौँ त, म पनि नमस्ते गर्छु तपाईँ पनि गर्ने के खोलिदिनु पर्दैन। सेभिङ भयो नि त भने किन खर्च गर्नु? फेरि मैले तपाईँले त्यत्रो महँगो खाता लगाइदियो भनेर 1 घन्टा यहाँ लाउँदै त लगाइसक त निकालिहाल्नु पर्यो, किनभने अर्को लगाइदिन्छ फेरि त्यहाँ आँट्दैन होइन। सत्य कुरो भनेको, अरूतिर अरू राष्ट्रमा यस्तो छैन रहेछ। यहीँ केरलामा चिफ गेस्ट गएको, चिफ गेस्ट त भनेर बोलायो, गजक परेर गएको, ठ्याक्क लगेर यस्तो चौकीमै राखिदियो, टेबलमा 10 काजु 10 बदम एउटा लिङथिङ पानीको बोतल हो चिफ गेस्टलाई। म त यो साह्रो के साह्रो हेला भएर यस्तो मनमा लाग्यो। मुख्यमन्त्री आयो त्यति नै रहेछ, केन्द्रीय मन्त्री आयो त्यति नै रहेछ, माइकमा भाषण गर्यो, अब हाम्रो चिफ गेस्ट सिक्किमबाट आउनुभएको कृषि मन्त्री लोकनाथ शर्मालाई गिफ्ट भनेको एकजना स्टाफ आयो, उभिएको दिन छ कि हातमा बनेर ठ्याक टेबलमा राखे गएको गिफ्ट। हाम्रोमा त त्यस्तो छैन नि, गिफ्ट दिँदाखेरि त आम्मामामामामाम यहाँ होडबाजी भएर कसरी ऊ राडी लाउनु पर्ने, त्यहाँबाट के गर्नु पर्ने, हाम्रो टेन्सन कहाँ हुँदैछ, सोफा कहाँ पाइन्छ, टेन्सन कहाँ हुँदैछ, मुख्य अतिथिलाई के दिनुपर्ने, के खुवाउनु पर्ने, हाम्रो दिमाग त्यहाँ जाँदैछ, खास काममा चाहिँ हामी कमी हुँदैछ। काटिदिउँ अब मान्ने हो लु, आजको मिटिङले डिसाइड गरौँ के भन्ने, मलाई चाहिँदैन बा, मैले त्यसो भन्दा तपाईँहरू रिसाउनु हुँदैछ कि? किनभने अब जम्मैतिर बन्द भयो भने के सुक्खा फिक्का लाग्छ होला नि त एकदुई दिन। अब काम चाहिँ कहाँ ध्यान दिउँ, कुन मकसदमा मिटिङ राखेको त्यहाँ टेन्सन दिउँ, त्यो काम गरौँ। अब आउने मिटिङमा हामीले यो प्रथा छोड्ने निर्णय गऱ्यौँ होइन? आज गेजिङ गभर्मेन्टले थालेपछि त अरूतिर सुरु हुन्छ। आज सम्माननीय मुख्यमन्त्री महोदय हाम्रोमा आउनु भएको थियो, हामीले चौकीमा यङसुममा पनि त्यही बस्नुभयो, यहाँ पनि त्यही चौकीमा राखेका थियौँ। आज सम्माननीय मुख्यमन्त्री कहीँ पनि सोफामा बस्नु हुँदैन, उहाँले त चौकी पनि किन्नु भएको छैन भन्दा त्यही लगेर त्यहीको राख्नुहुन्छ, सोफाको टेन्सनै छैन अहिले कार्यक्रम गर्दा। अनि हामीलाई पनि टेन्सन नगर्नुहोस्, कमिटीले अब हामी सुरु गरौँ आजदेखि, त्यो रणाको मचाउनु पर्दैन, रणाको त्यहाँ मचाउँ, हाम्रो यो सुधार्ने र बचाउनेले कहाँ चाहिँ बाली खाँदैछ त्यता चाहिँ रणाको मचाउँ होइन कि कसै भन्नुहुन्छ। अब काममा मकसद गर्ने, काममा ध्यान दिने, कर्मचारीले नठगौँ, ठेकेदारले दिएको टाइममा काम सक्नुहोस्, म विधायकले पनि के गर्नुपर्नेछ म त कोसिस गर्नै गर्ने हो, अहिलेसम्म गरिरहेकै छ अझै पनि गर्ने हो। हाम्रो जिल्ला पञ्चायत पञ्चायत प्रेसिडेन्ट हामी जम्मै छौँ, काममा मकसद गरौँ, काहीँ पनि कसैले दुःख पाउने छ भने तुरुन्तै मलाई पनि भन्ने, म मुख्यमन्त्रीसँग त्यो कुरालाई पुर्याएर समाधान गर्छु। यहाँ माथि हाम्रो एकजना स्टाफ लप्सीबेटे गाउँमा हिजो अस्ति दिल्लीको माथि छप्परबाट झर्नु भयो, पञ्चायत नियामकको फोन रिसिभ गर्नु मैले पाइनँ त्यति बेला, किनभने म बिजी थियो, बिचारा उहाँले त्यस्तो टेन्सनमा 5-6 खेप फोन गर्नुभएछ, मैले रिसिभ नगर्दा उहाँ रिसाउनु भएर गाली गर्नुभएछ। अघि मैले भने त्यस्तो होइन, तुरन्तै मैले चाल पाएँ, मैले सिएम साहबलाई पनि भने, दिल्लीमा पनि भने, डिकेके भवनमा पनि भन्यो, अहिले उहाँको उपचार हुँदैछ, ऊ उसको युरिनहरू पास हुन थाल्यो, ब्लड प्रेसरहरू ठिक लेभलमा आयो, अब ब्रेनको मात्रै अलिक ठिक भएपछि ऊ बाँच्दैछ। हामी काममा पट्टि गर्नु, फोन आउँछ म रिसिभ गर्न पाउँदैन, फोनै रिसिभ गरेन भनेर रिसाउनु हुँदैन। अब म यहाँ बोल्दैछु, ऊ त्यहाँ आएको आएकै छ, त्यो त रिसायो भने त हुन्छ र काम? लु भन्नुहोस् त, इम्पोर्टेन्ट गफ लिएर हामी गफ गर्दै हुन्छौँ, फोन आउँछ, तपाईँ अगाडि बसेको छ, त्यो त भएको नि, तपाईँले मलाई देख्नु भएको त मेरो घरमा अफिसमा, म आधी घन्टा फोनमा इम्पोर्टेन्ट गफ हुन्छ गफ गर्छु, तपाईँ त्यहाँ बसेको छ, म यत्रो अगाडि आएर बसेको, मलाई एटेन्ड गर्दैन, कहाँ एटेन्ड गर्दैछ, मनमा लाग्छ कि लाग्दैन, तर इम्पोर्टेन्ट हुन्छ, नगरी पनि नहुने। अनि कतिवटा फोन रिसिभ गर्न म सक्दिनँ त्यति बेला, तपाईँहरू मन नदुखाउनुहोस्,
अनि मेरो फोन गर्ने बेला चाहिँ टक्कै 11 बज्छ रातिको, अनि तपाईँहरू भेट्ने ओर्ने सबै सकेर अलिअलि जाउलो पनि छेप्नु पर्यो, अनि घर आउन रिसाइरहेको हुन्छ, कहिले समय दिनु पाउँदैन, यसो बुढीसँग यसो दुई तिनवटा बात त मार्नु पर्यो, थाकेको हुन्छ सुधिहालिन्छ। अब चाहिँ फोन गर्नु भन्यो 11 बज्छ, अर्का घरमा फेरि अब नारी शक्तिलाई राति फोन गर्यो भने घर बाउले ठटाउने फेरि। अब आफ्नो घरमा घर घरआमाले फेरि राति उठ्यो केटीलाई फोन गर्छ चाहिँ के हो, साह्रो समस्या रहेछ हौ यहाँ त। अब नरिसम है फोन रिसिभ गरेन भने, मैले सत्य भनेको है, यो त तपाईँहरू पञ्चायतहरूलाई पनि याद हुँदैछ, यो चाहिँ हकिकत हो। अनि राति फोन गर्दा समस्या, दिउँसो भ्याइँदैन कति बेला चाहिँ गर्नु, अनि फोन आएन फोन रिसिभ गरेन भनेर कसैले पनि मन नदुखाउनुहोस्। हामीले पनि मुख्यमन्त्री महोदयलाई एकपल्ट फोन गर्छौँ, उहाँको फोन उठेन भने हामी विश्वास गर्छौँ उहाँ बिजी हुनुहुन्छ, त्यति चाहिँ सम्झिनु पर्छ। अनि तपाईँको त्यस्तो जरुरी छ भने मेरो पिएसओ छ, मेरो सिए छ, मेरो पिएस छ, तपाईँले त्यहाँ तुरन्त जरुर खबर त्यहाँ पठाउनुहोस्, उनीहरूले मलाई ठ्याक्क भनिदिन्छ अनि म तुरन्त त्यो काम गर्छु। अस्ति पनि त्यो कुरा मेरै पिएसओले मलाई भन्यो, मैले फोन उठाउन सकिनँ, तुरन्त मैले रातारात काम गर्ने मौका पायो, समाधान भयो। आज डिकेके भवनमा हेर्नुहोस् सिक्किमको बिमारीहरूलाई यति साह्रो सुविधा छ, प्लेटफर्ममा जाँदा रेलवे प्लेटफर्ममा तपाईँको एम्बुलेन्ससँग सिस्टरहरू आउनुहुन्छ, हवाईजहाजमा जाँदाखेरि एयरपोर्टमा एम्बुलेन्ससँग सिस्टरहरू जानुहुन्छ, कुन हस्पिटल जाने कोही घरबाट गएन भने पनि लगेर त्यहाँ ट्रिटमेन्ट गराइदिनुहुन्छ, पैसा पुगिन साह्रो पर्यो, अहिले हाम्रो दुर्गा विष्टज्यू जसको घरमालाई लगेर दिल्लीमा बिएलकेमा ट्रिटमेन्ट हुँदैछ, सबै कुरो 12-13 जना 16 जनादेखि स्टाफ छन्, उहाँहरूले लगेर जानुहुन्छ। यस्तो सरकार बनिएको छ, बिमारीलाई पनि त्यत्तिकै हेर्ने, गाउँ समाजमा पनि खेतीपाती गर्नेलाई त्यत्तिकै हेर्ने, पढ्ने लेख्नेलाई पनि तपाईँको डाक्टर बनाउने इन्जिनियर बनाउने काम, नोकरी दिने काम, नोकरीमा भनिहाल्नु पर्यो। अब एउटा लट आउँछ, गनगन गरेर नरिसाउनुहोस्, जसको भयो उहाँलाई धन्यवाद दिनुहोस्, फेरि तपाईँको आउने पालो आउँछ। नोकरी भनेको पालै पालो हुँदो रहेछ, मैले चाहेर पनि हुँदैन, अब धेरैजनाले पाउनुहुन्छ अनि फेरि पनि पाउनुहुन्छ, नसुर्ताउनु, 24 हाम्रो हो कि होइन हो, 24 टेबल ल्याम्पको हो कि होइन, किन सुर्ताउने हो, 24 हाम्रो हो नि, अब 9 महिनामा भोट आउँछ, त्यहाँबाट फेरि 5 वर्ष थपिँदैन, काम हुँदैन लु भन्नुहोस्। होइन हामीले सरकार बनाएको 1 वर्ष खदा लाएर रोजेको हुँदै सकिएको, अनि कोरोना आएर 2 वर्ष खाइगयो, अब 2 वर्ष काम गर्दा यत्रो काम गरे पनि 5 वर्ष कम्प्लिट काम गर्दा कति गर्छन् लु भन्नुहोस् त, गर्दैन होला र, किन सुर्ताउने। र तपाईँहरू सबैलाई मेरो अनुरोध हो, अब गनगनहरू कार्यकर्ताले मैले पाइन तैँले पाइन हेन तेन सबै छोडौँ, अब हाम्रो मकसद हो पाउने कुरा सरकारले लिएर आउँछ, बाँडेको बाँडेकै गर्छ, कार्यकर्ताको जिम्मेवारी पञ्चायतको जिम्मेवारी हो, आफ्नो वार्ड चाहिँ सम्हालेर राखिदिनुहोस्, आफ्नो आफ्नो वार्ड कम्पिटिसनमा राख्नुहोस्, आफ्नो वार्डबाट सबभन्दा हाइएस्ट भोट होस् भन्ने त्यो लिएर तपाईँले वार्ड कमिटी र पञ्चायत चल्नुहोस्, अरू सम्हाल्ने काम हाम्रो हो, मेरो जिम्मा म सम्हाल्छु, तपाईँको जिम्मा तपाईँले सम्हाल्नु, अब कन्ट्र्याक्ट पाइन यो पाइन त्यो पाइन अब छोडौँ है, पाउने मिलाएर दिइहाल्ने हो, नपाउनेले पटक्कै तपाईँले माइन्ड नगर्नु, हामी 24 सरकार बनाएर फेरि 5 वर्ष बाँच्छ, सबैले पाउँछ, अनि परिवर्तन हुन्छ, कायापलट हुन्छ, गेजिङ बर्मेक नम्बर 1 कन्सेन्सी बनाउने जिम्मा यही कमिटी र हामी मिलेर गर्ने हो कि होइन भन्नुहोस्, म एक्लैले हुँदैन यति भनेर। हाम्रो टाइम थियो यहाँ 11 बजी सकेर फर्किने, 2 बजी सक्यो, 2 पनि नागेछ, र तपाईँहरूको जोस तपाईँहरूको जमघटले अझै ऊर्जा बढेको छ, मार्ताम जिपियुले यसपालिको भोटमा 100% टेबल ल्याम्पमा भोट हाल्ने जिम्मा पञ्चायत जिल्ला पञ्चायत अनि वार्ड कमिटीलाई जिम्मा हामीले आज दिएको कि एक्सेप्ट गर्नुहुन्न, यति भनेर बिदा लिने। तिज आउँदैछ,
30 को शुभकामना छ। नारी शक्तिलाई 30 को शुभकामना छ। आज ढगने दर खानु पर्छ भनेको खोइ के भयो के छ ह मेरो मेसो छ त्यसो भने पक्का दर खाएर जाने। हेर्नुहोस् त कति मजाको सरकार, कति मजाको तपाईँ र म। अब दर खाने आज हामी 18 तारिक सिङतामा स्टेट लेभल 30 पर्वको सेलिब्रेसन सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले गर्दैछ। सुन्नुहोस् है आमाहरू, 18 तारिक सिक्किमको इतिहासमा पहिलो पल्ट दर खाने कार्यक्रम सिङतामा स्टेट लेभल 30 पर्व सेलिब्रेट गर्दैछ। यो कहिले भएको सुनेको थियो? कोही आमाले चाल पाएको थियो लु भन्नु त, कसैले चाल पाउनु भएको थियो? पहिला थियो मनाको काई, सरकारको मुख्यमन्त्री आफै आएर 30 सेलिब्रेट गर्ने, 30 मान्नेहरूको लागि यो सम्मान हो कि होइन लु भन्नुहोस् है। तपाईँहरू आउनुहोस्, तर त्यो दिन त व्रतको दिन हुन्छ होला हो 18 तारिक। तर व्रतको दिन भए पनि केटाहरू व्रत बसिँदैन, गएर खानुपर्छ। तपाईँहरू आउने है, होइन खानु त पाएन हामी पनि, आमाको नाममा दर त हामीले बेसी गाह्रो। म त राति 12 बजी होइन बिहान उठेर सबसे फर्स्टमा म कहाँ छ जोडेर पनि खान्थे। खुसी लागेको छ दर पनि खान पाइने रहेछ, बधाई छ। र अब मैले दिने 2-3 गरेको छु, अबदेखि उसो यो प्रोटोकलको ठुलो धमास के जाति गर्नु पर्दैन। मिटिङ गर्ने ठ्याक्क चौकी राख्ने, हाम्रो ब्यानर चाहिँ लाउनु पर्दैछ एभ्री मिटिङमा। हाम्रो ब्यानर चाहिँ लाउने, झन्डा रोप्ने, सोफा सिट सिट केही चाहिँदैन भएन भने भुइँमै पोलिटिक असर मिटिङ चाहिँ गर्ने, ठिकै छ होइन? खर्च कटौती मान मर्यादा गर्नुपर्छ भने मनमा हो, यहाँबाट गरौँ। जुन दिन सत्ता फेरि हामी लिएर आउँछौँ अनि गरौँला नि त, 5 सोफा राख्नुहोस् न बसौँला नि, के छ होइन? र अब काम गरौँ, मेहनत गरौँ। तपाईँहरू सबै सबैलाई बधाई छ, काम ढिलो छिटो हुन्छ। यति भनेर म बिदा लिने, र हाम्रो नारी शक्तिले पञ्चायत यता आउनुपर्छ, जिल्ला पञ्चायत पञ्चायतहरू नारी नारी पञ्चायत यता आउनु, दर खाने दिनु त। ल म तपाईँहरूबाट बिदा लिन्छु। अब हामी जोड तोडले हाम्रो पार्टी अध्यक्षले सुन्ने गरी, गेजिङ बर्मीको जनताले सुन्ने गरी, मार्तम जिपियु जम्मै हल्लिने गरी चाहिँ नारा लाउने। तयार हो तपाईँहरू सबै? खडा हौ सब खडा, किनभने निकै भाषण सुकेर अल्छी लाग्दै होला। ल यति भनेर बिदा लिने, र नारी शक्ति अब 30 पर्व पनि हामी मनाउने खानेवाला छौँ। हाम्रो 2:15 भएछ, हामी 2-3 मिनटको नारा लगाएर हामी बिदा लिन्छौँ। जय सिक्किम, जय पिएस गोले, जय एसकेएम पार्टी। पिएस गोले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पिएस गोले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एसकेएम पार्टी जिन्दाबाद, जिन्दाबाद। एउटै हो, एउटै हो, काम गर्ने हो, गर्ने हो, गर्ने हो। एसकेएम सरकार आको छ, आको छ, आको छ। भोलि दुनिया बाको छ, बाको छ, बाको छ। एसकेएम सरकार आको छ, आको छ, आको छ। भोलि दुनिया बाको छ, बाको छ, बाको छ। 24 एसकेएम 32 ल्याउने हो, ल्याउने हो, ल्याउने हो। भोलि दुनिया दिलाउने हो, दिलाउने हो, दिलाउने हो। पिएस गोले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पिएस गोले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।